किनकि तपाईले जति शब्द गर्नुभयो छ सबै अघि शब्द भएको छ को फटा छ छोडिदिनुस् को इमानदार छ चुम्बक जस्तै कान र यो पार्टीमा जोड्नुस् यो पार्टी अगाडि नबढेर कुन पार्टी अगाडि बढ्छ यो आत्मविश्वासका छ अब नेकपा एमालेका नेता कार्यकर्ता अगाडि बढ्नु जरुरी छ तर मैले यो भनिरहँदा तपाईका मनमा लाग्ला होइन यो पार्टीबाट माधव नेपाल पनि त बाहिरिएका छन् नि माधव नेपाल बाहिरिएका छन् माधव नेपाल मात्रै होइन अशोक कोइरालाहरू पनि पार्टीबाट बाहिरिएका छन् हामीले पठा होइन म तपाईँलाई सुनाउन चाहन्छु दस बुझे प्रस्ताव तयार भएपछि मैले अशोक कोइरालालाई फोन गरेका थिएँ जेठदेखि फर्किने फर्किने भन्नुभएको छ ल जेठदेखि फर्किने निष्कर्षमा हामी पुग्यौँ डिग्री विचार छोटो होला मान्छे चाहिँ हामी स्वागत गर्छौँ गलत विचार बोकेर नजाउनुहोस् तर मान्छेलाई स्वागत गर्न हामीलाई कुनै गाह्रो छैन हामी सबै विचारलाई बोकेर एउटा विचार निर्माण गर्ने सामर्थ्य राख्छौँ हामीसँग जनताको बहुदलीय जनवादको ताकत छ त्यो ताकतले सबैलाई एउटा विचारमा बाँध्न सक्छ एउटै मालामा हुन सक्छ तपाईँ हिमालयमा रहन तयार हो भन्नु मैले प्रश्न गर्दाखेरि होइन तपाईँले मैले त माधव नेपाललाई वचन दिइसकेँ म पाउन सक्दिनँ भन्नु त्यही भएर हामीले उहाँलाई बिदा बिदा गरेको कारण के होइन उहाँ आफै आउन चाहनु भएन हामीले बिदा गर्थ्यौँ त्यसपछि हामीले जनतीको अपेक्षामा पार्टीलाई तुरन्त व्यवस्थित गरेका छौँ र मलाई लाग्छ अहिले तपाईँको यो सहभागिताले सन्देश दिइसकेका छ एमाले पार्टी कुन हो भन्ने कुराका सन्दर्भका बारेमा अब कुनै प्रकारको भ्रम छैन कुनै प्रकारको चिन्ता छैन अशोकजीहरू कुन बाटो हिँड्दै हुनुहुन्छ भन्ने कुराका सन्दर्भमा मैले एउटा कुरा सम्झाउँछु तपाईँहरूलाई 54 सालमा हामीले नेपालको जुनै अधिवेशन गरेका थियौँ पार्टीको अधिवेशनको लगत्तै पार्टी विभाजन भयो बामदेव कमरेड त्यति बेलाको जल्दो जाग्दो नेता पश्चिम नेपाल नेता सिङ्गेल पश्चिम नेपालको नेता बामदेवै भन्ने मनोविज्ञान थियो त्यो नेताले अलग पार्टी बनाउँदाखेरि पश्चिम नेपालमा एक प्रकारले हेऱ्यो भने झन्डै झन्डै 50% बढी नेता कार्यकर्ता बामदेवको नै लाग्नुभयो सत्य नै थियो पार्टीको पनि हालत त्यही थियो बर्दियाको त झन् हालत खराब थियो तर भयो के त त्यति बेलाको कुरा सुनाउँदैछु भयो के त भन्दाखेरि सरकार बनाउने बेलामा तामझामका साथ काङ्ग्रेसको नेतृत्वको सरकार बनाएकै हो नभन होइन अहिले माधव नेपालले शेरबहादुर देवललाई प्रधानमन्त्री बनाए जस्तै बान्धव बान्धवहरूले पनि गिर्जा प्रसाद कोइरालालाई नेता बनाएर कहिले शेरबहादुर देवललाई नेता बनाएर अगाडि बढ्न खोजेकै हो तर जब जनताका भित्र जाने बेला आयो नि ती फुट्टी थापीहरू जनताका भित्र काम गर्दा रहेनछन् त्यो हुङ्कार गर्ने माले पार्टीको हालत के भयो भन्दाखेरि त्यसै गरी शून्य सेटमा परिणत भयो अहिले माधव नेपालहरूको हालत चुनावै परिहाल्नु पर्थ्यो वर्ष अहिले नै शून्य भइसक्यो जितेका जनप्रतिहरू स्थानीय तहका जनप्रतिहरूले रोज्ने बेलामा कतिले रोजे भनेर भन्दाखेरि 10% भन्दा कमले रोजे त्यसमा प्रमुखले रोज्ने कुरा त साह्रै कम छ सदस्यहरूलाई जोडेर उहाँले 10% देखाउनु भएको छ तर चुनावका बेलामा जाने हो भने त्यो पनि अन्त्य त्यस अवसरमा म तपाईँलाई मित्र के भन्न चाहन्छु भन्दाखेरि अहिले पार्टी विभाजन विभाजन भन्दै गरिरहेको छ एक प्रकारले भन्दै हो भने यो विभाजन होइन षड्यन्त्रको परिणाम हो केही साथीहरू बाहिरिनु भएको छ किनकि पार्टी विभाजनका लागि संसदीय प्रजातन्त्रभित्र 40% मात्रै विभाजनको अधिकार प्राप्त गर्छ तर अहिले अध्यादेश जारी गरियो त्यो अध्यादेशबाट के गरियो त भन्दाखेरि 20% पार्टी विभाजन गर्ने काम भयो त्यो पनि केन्द्रीय कमिटीका माध्यमबाट संसदमा 20% पुर्याउनु पनि सक्नु भएन र म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि अहिले त्यही अध्यादेश उहाँहरूका लागि गाह्रो भएको छ माधव नेपाल भन्नुहुन्छ अध्यादेश फिर्ता लियो भने अदालतले मुद्दा हराइदिन्छ उपेन्द्र यादव भन्नुहुन्छ अध्यादेश कायम राख्यो भने मेरो पार्टी
किनकि उसलाई हामी गर्दैछौँ भने नाममा गर्नु छैन ना।
एउटा वर्गको नेता केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो, अर्को वर्ग नेता विहीन छ तर पनि नेता खोजिया छ, शेरबहादुर देउवा त्यसका नेता भएको छ, त्यही भएर हाम्रो अध्यक्ष भन्नुहुन्छ तालाटुली बटुली कति राम्रो पुतली जस्तो छ, पुतली त हेर्दा त राम्रो हुन्छ तर त्यसमा कुनै जीवन हुँदैन, यो सरकार पनि हेर्दा त पार्टीहरू मिलेर बनेको सरकार, चार चारवटा पाँच पाँचवटा पार्टी मिलेको सरकार, एउटा पार्टीको भन्दा धेरै पार्टीको सरकार बनेर हुन्छ भनेर चाहिँ भन्न पनि सकिएन, तर यसको न दिशा छ, न गन्तव्य छ, न गति छ, न भविष्य छ, यस्तो प्रकारको हालतको सरकारले चुनौती दिन सक्छ हामीलाई, यसले गर्ने भनेको नेपालको समयलाई खेर फाल्ने काम मात्रै हो, जनताको सत्तालाई घात गर्ने काम मात्रै हो, र म तपाईँलाई बताउन चाहन्छु हाम्रो पार्टीको नेतृत्वमा मुलुकमा विकास र समृद्धिको एउटा यात्रा सुरु भएको थियो, धमाधम राजमार्गहरू बन्न थालेका थिए, चौडा पूर्व पश्चिम राजमार्ग नै चार चारवटा बन्न सुरु भएका थिए, जति बेला केपी ओली आउँदै हुनुहुन्थ्यो हुलाकी सडकको हालत अत्यन्त खराब थियो, केपी ओली आइसकेपछि भारतीय शासकलाई भन्नुभयो यदि तपाईँले बनाउने पनि कतैले पनि बनाउनुहोस् नभए नेपाल सरकारले आफै बनाउँछ भन्नुभयो, र अहिले नेपाल सरकारको व्यवस्थापनमा जब हुलाकी सडक बन्न थाल्यो हुलाकी सडकले पनि गति लिएको छ, मदन भण्डारी लोकमार्ग अत्यन्त छोटो समयमा नेपालको एउटा महत्त्वपूर्ण राजमार्गका रूपमा विकास भएको छ, पुष्पलाल लोकमार्ग झन्डै झन्डै ट्र्याक बनिसकेको अवस्था छ, एक हिसाबले भन्यो भने हाम्रो समृद्धिको आधार तयार भइरहेको छ, अर्कोतर्फ उत्तर दक्षिण छोड्ने सातवटा करिडोरहरूले नेपाल र भारतलाई नेपाललाई भारत र चिनसँग जोड्ने आधार तयार गर्दैछन्, त्यस्तै प्रकारको समृद्धिको आधार तयार गर्ने काम पूर्वाधार विकासमा हाम्रो अध्यक्षको नेतृत्वको सरकारले गरेको छ, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला यो मुलुकमा 18-18 घन्टा लोड सेडिङ थियो, केपी ओली आइसकेपछि लोड सेडिङ अन्त्य गर्ने योजना बनाउनु भयो र भारतसँग विद्युत खरिद सम्झौता गर्नुभयो र आज लोड सेडिङ अन्त्यको स्थिति बनेको छ, र म तपाईँलाई सुनाउन चाहन्छु अस्ति हाम्रो नेता विष्णु पौडेलले बजेट पेश गर्दा सुनाउनु भयो यो मुलुकमा 100 वर्षमा 700 मेगावाट बिजुली उत्पादन गर्न सकेको थियो नेपालले, तर यो चालु वर्षमा 1 वर्षमा 1000 मेगावाट बिजुली नेपालको नेसनल ग्रिडमा जोडिँदैछ, यो प्रकारको सामर्थ्य कसले निर्माण गर्यो त भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकारले निर्माण गर्यो, आज बिजुली उत्पादनका कृषकहरूले भन्नुहुन्छ भने अप्पर तामाकोशीको 456 मेगावाट बिजुली उत्पादन भएपछि नेपालमा बिजुली खेर गइरहेको छ, नेपालको प्रशासन कमजोर छ भनेर भन्दै गरिन्थ्यो, लुम्बिनी प्रदेशले 70% पुँजीगत खर्च गर्नका लागि आफ्नो क्षमता प्रकट गर्नुभयो, यो वर्ष हामीले लुम्बिनी प्रदेशको खर्च 70% गरेर देखाएका छौँ, त्यस अर्थमा हामीलाई कसैले चुनौती दिन सक्छ भन्ने अवस्था छैन, त्यस अर्थमा काम गर्ने सरकारको केन्द्रमा केपी ओलीको नेतृत्वको सरकारले सबभन्दा राम्रो काम गर्यो, लुम्बिनी प्रदेशमा हामीले सबभन्दा राम्रो काम गर्यौँ, उनीहरूले धन्यवाद दिनु परेको छ भनेपछि अब जनताका बिचमा काम गर्नेलाई भोट दिनु भनेर भन्दाखेरि जनताले भोट दिँदैन भन्ने कसरी मान्ने, त्यस अर्थमा म तपाईँका भित्र भन्न चाहन्छु हामी एउटा विश्वासका साथ हामी अगाडि बढेका छौँ भन्ने कुरा तपाईँहरूको कुरा र अहिले खास गरी गठबन्धनको सरकार कुन रूपमा अगाडि बढिरहेका छ भन्ने कुराका सन्दर्भमा तपाईँहरू दिनदिनै समाचार सुनिरहनु भएको छ, गठबन्धनको एउटै काम छ प्रधानमन्त्री भनेका थिए केपी शर्मा ओली